ख्रिस्टको विरोधमा कानुनहरू बनाएर क्रिश्चियन ब्रह्मण्डनीको विरोधमा कानुनहरू बनाएर शैतानलाई राज्य दिएको छ है त त्यसरी शैतानले के गरेको छ भने सरकार र राज्य राजा रजौटार सरकारहरूद्वारा संसारमा राज्य गरिरहेको छ त्यस्तो राज्यहरूको भित्र के छ परमेश्वरको राज्य छ जो कि प्रभुको जनहरू मण्डली हो त्यसै कारण हाम्रो सङ्घर्ष भइरहेको छ कस्तो प्रकारको सङ्घर्ष भइरहेको छ आर्थिक सङ्घर्ष भइरहेको छ अनि साथैसाथ शारीरिक सङ्घर्ष पनि भइरहेको छ विगत दुई तिन आइतबारबाट परमेश्वरको राज्यको विषयलाई लिएर अध्ययन गरिरहेका छौँ अनि आज पनि हामीहरू त्यही श्रृङ्खलालाई जारी गर्दै अगाडि बढ्नेछौँ आमेन हालेलुया हामीहरूले धेरै कुराहरू सिक्नु पायौँ यहाँहरू कतिलाई स्मरण छ कि छैन या बिर्सिनु भयो मलाई थाहा छैन परमेश्वरको राज्य विषयमा हामीले के सुन्दै थियौँ भनेर किनभने मैले के देख्ने गर्छु भने तपाईँहरूले लेख्नु हुँदैन नोट्सहरू विशेष मण्डलीमा आउँदाखेरि हामीहरू बाइबल नोटबुक कलम लिएर आउने गर्छौँ आउनु पर्ने हो र जे जे पदहरू भनेको छ जुन जुन पोइन्ट्सहरूको बुदाहरूको कुराहरू मुख्य बुदाहरू छ त्यसलाई हामीले लेख्ने गर्छौँ ताकि हामीले नबिर्स्यौँ भनेर है या त आजभोलि मोबाइल फोनमै मान्छेले टाइप पनि गर्ने गर्छ तपाईँले टाइप गर्नु सक्नुहुन्छ अनि तिन हप्ता भयो हामीहरूले परमेश्वरको राज्यको विषयमा अध्ययन गर्दै आएको अनि मैले सुरुवात गरेको थिएँ उत्पत्ति 1:26 लिएर 28 कि कसरी परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा उहाँको साथमा राज्य गर्नुको निम्ति संसारलाई वशमा गर्नुको निम्ति अनि प्रभुता गर्नुको निम्ति परमेश्वरले हामीलाई हामीहरूलाई सृष्टि गर्नुभयो ताकि परमेश्वर र हामी चाहिँ सह के भन्छ सहकर्मी भएर सहशासक भएर उहाँको साथमा उहाँको राज्यलाई पृथ्वीमा फैलाउनुको निम्ति र कसरी दुष्टले शैतानले चाहिँ के गरे भने त्यसमा बाधा ल्याए परमेश्वरको योजनालाई विफल पार्नुको निम्ति भनेर मैले त्यो कुराहरू भन्दै थिएँ र परमेश्वरको राज्य यस पृथ्वीमा नआओस् भनेर शैतानले चाहिँ आफ्नै राज्य फैलाए कसरी अनि हामीले यो कुरा भन्दै थियौँ कि येशु ख्रीष्टलाई परीक्षामा पार्नु खोज्दाखेरि उजाड स्थानमा 40 दिन 40 रात प्रभु येशु ख्रीष्ट जब भोको हुनुहुन्थ्यो उपवासमा हुनुहुन्थ्यो उहाँले केही खानु भएको थिएन केही पिउनु भएको थिएन तिनपल्ट शैतानले के गरे येशु ख्रीष्टलाई परीक्षामा पार्नु खोजे है परीक्षामा पार्नु खोजे अनि एकपल्ट चाहिँ के भने शैतानले भने मलाई दण्डवत गर्नु मलाई दण्डवत गर किनभने सारा एक झलकमा सबै संसारको राज्य देखाएर मलाई दण्डवत गर्नु भने अर्थात् तपाईँको जो अधिकार छ ती सबै मलाई दिनु मेरो अधीनमा आउनु यो सारा संसारको अधिकार म तपाईँलाई दिनेछु किनभने यो सारा संसारको राज्य मलाई दिएको छ र जसलाई म दिनु चाहन्छु म दिनु सक्छु भनेर शैतानले भन्यो अनि हामीहरूले यो चर्चा गर्दै थियौँ यो प्रश्न गर्दै थियौँ कि शैतानले चाहिँ कहाँबाट पायो कसकोबाट पायो यो संसारको राज्य भनेर हामीले प्रश्न गर्दै थियौँ किनभने परमेश्वरले त आदम र हावा मानव जातिलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा उहाँको साथमा राज्य गरोस् भनेर उहाँको राज्यलाई फैलाओस् तब शैतानले कसरी यो परमेश्वरको राज्यमाथि अधिकार पायो भन्दाखेरि जसरी प्रभु येशु ख्रीष्टले भन्नुभयो पश्चाताप गर परमेश्वरको राज्य निकटै छ तिम्रो बिचमै छ अर्थात् पश्चाताप गरेर हाम्रो मन फिराउँछ पाप अधर्मको कुराबाट र येशु ख्रीष्टलाई विश्वास गर्छौँ उद्धारकर्ताको रूपमा र हामी जब उहाँलाई ग्रहण गर्छौँ स्वीकार गर्छौँ बप्तिस्मा लिन्छौँ तब हामीहरू के हुन्छौँ परमेश्वरको राज्यमा प्रवेश गर्छौँ परमेश्वरको राज्य हाम्रो हृदयभित्र आउँछ ठ्याक्कै त्यसरी नै जब हामीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर शैतानको कुरालाई मान्छौँ दुष्टको कुराहरूलाई मान्छौँ दुष्टको चालको अनुसार हामी चल्छौँ तब दुष्टको राज्य हामी तपाईँको हृदयमा आउँछ कसले दियो शैतानलाई यो राज्य मानिसले आफै दियो आदम र हावा वञ्चित भयो अदन बगैँचाबाट निकाला गरे तिनीहरूलाई
त्यहाँबाट किन किनभने परमेश्वरको राज्यमा थियो तिनीहरू परमेश्वरको राज्य आइसकेको परमेश्वरको राज्यमा थियो अनि परमेश्वरको राज्यलाई विकसित गर्ने विस्तार गर्ने त्यो योजना थियो परमेश्वरको आदम र हावाबाट आदम र हावाद्वारा तर तिनीहरूले परमेश्वरको आज्ञालाई तोडे जुन फल नखानु भनेको थियो परमेश्वरले भन्नुभएको थियो त्यही फल खाए आज्ञालाई तोडे आज्ञा उल्लङ्घन गरे र कसको कुरा माने दुष्टले के गर्यो परीक्षामा पार्यो होइन दुष्टले परीक्षामा पार्यो परमेश्वरको योजना के थियो परमेश्वरको योजना यो थियो कि आदम र हावा जो चाहिँ पवित्र छ होइन उनीहरू एकदमै इनोसेन्ट निर्दोष छ पाप छैन पाप रहित छ उनीहरूको जब सन्तान जन्मिन्छ कस्तो प्रकारको सन्तान जन्मिन्छ होइन उनीहरूमा पाप छैन पापमा गिरेको छैन र उनीहरू पवित्र छ उनीहरूमा कुनै दोष छैन र त्यसैले उनीहरूको जब सन्तान जन्मिन्छ कस्तो प्रकारको सन्तान जन्मिन्छ पवित्र अनि निर्दोष सन्तान नै जन्मिने थियो तर शैतानले के गर्यो तिनीहरूको सन्तान जन्मिनुभन्दा अगाडि नै के गर्यो शैतानले दुईजनालाई पापमा गिराए र विशेष कसलाई हव्वालाई किन किनभने नानीकोबाट जन्मिन्छ हव्वाबाट जन्मिन्छ ताकि यिनीहरूले पाप गरोस् परमेश्वरको आज्ञा उल्लङ्घन गरोस् र पाप गरेपछि यिनीहरूको सन्तान पनि केमै जन्मिनेछ पापमै जन्मिनेछ र पापमा अब आदम र हावाले पाप गर्नेछ त्यसपछि यिनीहरूको सन्तान के हुनेछ पापमै जन्मिनेछ अनि यसै कारण मेरो राज्य चाहिँ मानव जातिमाथि बाई डिफल्ट यत्तिकै पनि मेरो राज्य तिनीहरूमाथि हुनेछ त्यसै कारण स्त्रीलाई फसाए पहिला किनभने परमेश्वरले आज्ञा दिनुहुँदाखेरि त्यो फल नखानु भन्दाखेरि त्यतिखेर त्यस बेलामा हव्वा बनिएको थिएन परमेश्वरले आदमलाई सृष्टि गरेर आदमलाई भन्नुभएको थियो यो बगिचाको सबै फल खानु सक्छौ तिमीले तर मात्र यो बीजको भलो र बुरोको ज्ञानको फल रुखको फलबाट चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभएको थियो सबै अरू फल खानु दिनुभएको थियो कतिपयले प्रश्न गर्नुहुन्छ प्रश्न गर्ने गर्छ कि किन त्यो फलको रुख त्यहाँ राख्नुभएको परमेश्वरले है किन नदिएको परमेश्वरले किन नदिनु भएको त्यो बुरो र भलोको ज्ञानको रुखको फल खानुबाट एउटा रुखको फल खानु दिनु भएन तर सैकडौँ त्यहाँ के थियो रुखको रुखहरू थियो जसको विभिन्न प्रकारको फलहरू थियो एउटा मात्रै नखानु भन्नुभएको थियो हेर्नुहोस् न परमेश्वरले त्यो सैकडौँ रुखको फल नखाएर खालि एउटाको मात्रै खानु भनेको भए एउटा किन एउटा मात्रै रुखको फल खानु यत्रो धेरै रुखको फलहरू छ कि थरी थरीको त्यो चाहिँ किन नदिनु भएको भन्ने प्रश्न गर्नु सक्थ्यो तर यहाँ त उल्टा छ कुरा सबै रुखको फल खाउँथ्यो एउटा मात्रै रुखको फल नखानु भने थियो तर त्यो पनि उनीहरूले गर्न सकेन अनि मैले यो कुरा पनि भन्दै थिएँ कतिले प्रश्न गर्ला कि परमेश्वरलाई यदि पहिल्यैबाट थाहा थियो कि आदम र हावाले फल खान्छ भनिकन त किन परमेश्वरले त्यो फलको रुख त्यहाँ राख्नुभयो किन राख्नुभयो परमेश्वरले जानी बुझी पापमा फसाउनु पापमा गिराउनु होइन परमेश्वरले चाहनु भएन कि आदम र हावा चाहिँ कर्कापमा परेर मजबुरले है मजबुरी भएर बाध्यतामा आएर परमेश्वरको आराधना गर्ने परमेश्वरको आज्ञा पालन गर्ने एउटा रोबोट जस्तै प्रोग्राम गरेको रोबोट जस्तै मेसिन जस्तै होइन तर उनीहरूको जो आराधना उपासना परमेश्वरतर्फ छ त्यो चाहिँ सो इच्छाको साथमा होस् उनीहरूको इच्छाले मेरो आज्ञा पालन गरोस् भनेर परमेश्वरले त्यो रुखको फल त्यहाँ राखिदिनु भएको थियो ताकि उनीहरूले परमेश्वरको आज्ञा पालन गरोस् है जबसम्म उनीहरूले त्यो रुखको फल खाएन परमेश्वरको आज्ञाको अनुसार हिँडिरहेका थिए अनि उनीहरूलाई परीक्षामा पार्ने यो रुखको फल खानु भनेर कोही थिएन त्यहाँ तर एकजना आयो त्यहाँ को थियो त्यहाँ दुष्ट थियो शैतान थियो होइन त्यहाँ सर्प भनेको छ अब त्यो सर्प कस्तो प्रकारको थियो हामीलाई थाहा थिएन किनभने परमेश्वरले जब श्राप्नु भयो
सर्पलाई पछि जब आदम र हावा पापमा गिरे है तब परमेश्वरले त्यो सर्पलाई श्राप दिएर त्यो घिस्रिने छस् जमिनमा घिस्रिने छस् भनेर भन्नुभयो भन्नुको अर्थ त्यो सर्प पहिला सायद घिस्रिँदैन थियो होला त्यसको कुनै सायद हात खुट्टा कुनै के थियो होला सायद है कुनै प्रकारको अर्कै प्रकारको त्यसको रूप रङ थियो होला तर परमेश्वरले के गर्नुभयो परमेश्वरले जब आदम र हावाले परमेश्वरको आज्ञालाई उल्लङ्घन र शैतानको कुरा माने परमेश्वरले श्राप दिनुभयो आइमैलाई कि तैले व्याथाको साथमा बालक नानी जन्माउने छस् भन्नुको तात्पर्य पापमा नगिरेको भए आदम र हावाबाट पवित्र है निर्दोष निष्कलङ जाति सन्तान जन्मिने थियो अनि नानीहरू जन्माउँदाखेरि स्त्रीलाई व्याथा हुने थिएन तर पाप गरेको कारणले परमेश्वरको श्राप आयो दुईजनै माथि पुरुषलाई के श्राप आयो तैले अब खुन पसिना एक गरेर के गर्नेछस् कमाउनेछस् खानेछस् त्यसको अगाडि अदन बगैँचामा आदमलाई कुनै परिश्रम खुन पसिना बहाउनु परेन सबै कुरो परमेश्वरले उपलब्ध गरिदिनु भएको थियो सबै कुरो तर परमेश्वरले भन्नुभयो आबादेखि तैँले खुन पसिना एक गरेर खानेछस् झार जङ्गल काँडाहरूको बिचमा तैँले हो के गर्नेछस् रोप्नेछस् ती सबको बिचमा तैँले काम गर्नुपर्नेछ दुःख उठाउनु पर्नेछ र स्त्रीलाई के श्राप दिनुभयो तैँले नानी जन्माउँदा के गर्नेछस् व्याथाको साथमा जन्माउँछ अनि सर्पलाई के जन्म के श्राप दिनुभयो जुन चाहिँ स्त्रीलाई तैँले फसाइस् त्यही स्त्रीबाट एकजना उत्पन्न हुनेछ जसले तेरो थाप्लो कुल्चिनेछ अनि तँ सधैँभरि के गर्नेछस् अब जमिनमा घिस्रिनेछस् र तैँले धुलो चाट्नेछस् त्यसै गरेर साँपले है जिब्रो निकाल्छ होइन अनि धुलो चाटिरहेको हुन्छ साँप अनि तर हामीले साँपलाई देख्नु बित्तिकै है यो त शैतान दुष्ट भनेर मार्न जान्छ हुन त साँप दुष्ट होइन शैतान हामीले साँपलाई शैतान भन्नु त्यो आवश्यक छैन त्यो असल कुरो होइन साँप शैतान होइन शैतान शैतान नै हो दुष्ट नै हो है तर त्यहाँ चाहिँ सर्प भएर आयो अब सर्पको रूपमा सर्पद्वारा शैतानले फसायो पापमा अब शैतानको राज्य कसरी आयो मान्छेले नै दियो कसरी दियो शैतानको राज्य शैतानलाई राज्य कसरी दियो शैतानको बात मानेर शैतानको काम गरेर दुष्ट भएर त्यसै कारण तर परमेश्वरले अन्तमा प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो पठाउनुभयो संसारमा अनि उहाँको बलिदानद्वारा उहाँको रगतद्वारा उहाँले के गर्नुभयो आफ्नो निम्ति मण्डली खरिद गर्नुभयो किन्नुभयो उहाँले अनि यो मण्डली 2023 वर्ष अगाडिदेखि अहिलेसम्म छ यो मण्डलीलाई चाहिँ शैतानले रोक्न सकेको छैन यो मण्डली चाहिँ परमेश्वरको राज्य यस धरतीमा मण्डलीहरू जो छ संसारभरि यी मण्डलीहरूले परमेश्वरको राज्यको प्रतिनिधित्व गर्छ धरतीमाथि हालेलुया आत्मिक तौरले तर शैतानको राज्य छँदैछ प्रत्यक्ष रूपमा मान्छेहरूले राजा रजौटाहरूले के गरेको छ शैतानलाई आफ्नो राज्य दिएको छ कसरी शैतान ला भनेर दिएको छ दिएको छैन तर कुन प्रकारले दिएको छ ख्रिस्टको विरोधमा कानुनहरू बनाएर क्रिस्चियन र मण्डलीको विरोधमा कानुनहरू बनाएर शैतानलाई राज्य दिएको छ है त त्यसरी शैतानले के गरेको छ भने सरकार र राज्य राजा रजौटा सरकारहरूद्वारा संसारमा राज्य गरिरहेको छ त्यस्तो राज्यहरूको भित्र के छ परमेश्वरको राज्य छ जो कि प्रभुको जनहरू मण्डलीहरू हो त्यसै कारण हाम्रो सङ्घर्ष भइरहेको छ कस्तो प्रकारको सङ्घर्ष भइरहेको छ आत्मिक सङ्घर्ष भइरहेको छ अनि साथैसाथ शारीरिक सङ्घर्ष पनि भएको छ कस्तो प्रकारले यो सङ्घर्ष आएको छ भनेदेखिलाई यो चाहिँ यस्तो प्रकारले आएको छ किनभने कानुनहरू है अनि संविधानहरू यस्तो प्रकारले बनिएको छ ठाउँ ठाउँमा कि क्रिस्चियनहरू इसाईहरू र मण्डलीहरूको विरोधमा तिनीहरूको पक्षमा छैन
जस्तै इन्डियाको अब कति 28 राज्यहरू छ हैन कतिपय राज्यहरूमा अब यस्तो कानून लागू गरिदिएको छ कि कसैले कसैलाई क्रिश्चियन बनाउन पाउँदैन कसैले कसैको धर्म परिवर्तन गर्न पाउँदैन यदि मैले कसैलाई वचन सुनाएर अनि उसले क्रिश्चियन भयो भने मलाई जेल हुन्छ अनि त्यसैले गर्दा आज भोलि इन्डियाको विभिन्न स्टेटहरूमा राज्यहरूमा के भइरहेको छ भने मण्डलीहरूलाई विश्वासीहरूलाई विशेष अगुवाजनहरूलाई झुटो आरोपमा या त कोही व्यक्तिहरूले आफ्नै सो इच्छाको साथमा प्रभुलाई ग्रहण गरेको छ बप्तिस्मा लिएको छ तर त्यहाँका क्रिस्ट विरोधीहरू इसाई विरोधीहरूले चाहिँ के गरेको छ झुटो आरोप र इल्जाम लगाइदिएको छ कि यसले के गर्यो जबरजस्तीले यसलाई क्रिस्चियन बनायो यसको धर्म परिवर्तन गर्यो भन्ने त यो कसको राज्य हो दुष्टको राज्य शैतानको राज्य ख्रिस्ट र ख्रिस्टका जनहरूको विरोधमा कार्य भए जो राखेको छ यो शैतानको राज्य हो अनि त्यसमा हाम्रो आत्मिकी लडाइँ छ फेरि कस्तो प्रकारले आत्मिकी लडाइँ हाम्रो हामी प्रार्थना गर्छौँ यो दुष्टको दुष्टले के गरेको छ यो इन इङ्ग्लिसमा भनेको छ पावर एन्ड प्रिन्सिपालिटिज अफ दि एयर यो आकाशमा यो हावामा भएको यो दुष्ट आत्माहरू शैतान र दुष्ट आत्माहरूले के गरेको छ मान्छेद्वारा सरकारहरूद्वारा हुनसक्ला राज्य सरकार हुनसक्ला केन्द्र सरकार यिनीहरूद्वारा के गरेको छ त्यसले आफ्नो राज्यलाई फैलाइरहेको छ अरू ठाउँ ठाउँमा कार्यालयहरूमा विद्यालयहरूमा आज अमेरिका जस्तै देश युरोप जस्तै देशहरूमा हेर्नुहोस् तपाईँले स्कुल कलेजेसहरूमा प्रार्थनाहरू हट पहिला सधैँ प्रार्थना हुन्थ्यो अहिले प्रार्थनाहरू बन्द गरिदिएको छ 10 आज्ञा जो परमेश्वरले दिनुभएको मोसालाई त्यो 10 आज्ञा स्कुल युनिभर्सिटिजहरूमा उनीहरूले ठुल्ठुलो अक्षरमा लेखेको हुने गर्थ्यो त्यो सब हटाइदिएको छ किन किनभने त्यो हेर्दा परमेश्वरको याद आउँछ परमेश्वरको डर भए आउँछ तर त्यो हटाइदियो भने मान्छेले जे पनि गर्नु पाउँछ उनीहरूको विवेकले उनीहरूलाई दोष दिँदैन भनेर शैतानले त्यहाँ के गर्यो कार्य गर्यो एजुकेसनको क्षेत्रमा शिक्षाको क्षेत्रहरूमा काम गरेको छ कतिपय यस्तो किताब यस्तो पुस्तकहरू छ स्कुलमा कलेज लेभलमा मास्टर्स लेभलमा जो कि परमेश्वरको र परमेश्वरको राज्यको विरोधमा छ अब जस्तै कि उदाहरणको निम्ति तपाईँले जब साइन्स पढ्नुहुन्छ स्कुल कलेजमा तब हामीहरूले के को थ्योरी पढ्नुपर्छ इभोल्युसनको थ्योरी पढ्नुपर्छ इभोल्युसनको थ्योरी भनेको के हो कि मान्छे चाहिँ जनावरबाट आए भनेर पानीमा कुनै सानो है अर्गनिजम कुनै सानो प्राणी थियो त्यो प्राणी अब हजारौँ कति सयौँ वर्षपछि त्यसको आकार रूप चेन्ज भयो परिवर्तन भयो माछा जस्तै भयो त्यो माछा अनि कति कतिखेर जमिनतिर निस्किनु थाल्यो अनि बिस्तारै बिस्तारै जमिनमा हिँड्नु थाल्यो र त्यसको फेरि जमिनमा घिस्रिँदा के गर्नु थाल्यो त्यसको खुट्टा निस्किनु थाल्यो खुट्टा निस्किँदा अब त्यो जनावर भयो अनि पानी छोडेर जमिनमा बस्नु थाल्यो जमिनमा बस्दा त्यसरी विभिन्न प्रकारको जीवजावत जनावरहरू भयो अनि त्यसमा चाहिँ चिम्पन्जी बाँदरहरू थियो अनि त्यो बाँदरहरू अब है घोप्टो पर चार खुट्टामा हिँड्दा आस्ते आस्ते बिस्तारो बिस्तारै के भन्दा दुई खुट्टे भएर हिँड्नु थाल्यो दुई खुट्टामा हिँड्नु थाल्यो सिधा खडा हुन थाल्यो गर्दा गर्दा उनीहरूले ज्ञान बुद्धि उनीहरूले पायो अनि यस्तो यस्तो बनाउन थाल्यो र पछि त्यही बाँदर के भयो मान्छे भयो त यो चाहिँ आज हामीले स्कुल कलेजहरूमा पढ्नु सबैले पढ्छ चाहे तपाईँले परमेश्वरमाथि विश्वास गर्नुहोस् नगर्नुहोस् नास्तिक होला धार्मिक होला आस्था राख्ने होला नराख्ने होला तर त्यो चाहिँ सबैले पढेर मान्नुपर्छ एक्जाममा लेख्नुपर्छ त्यो कुरो यो कसको थ्योरी हो इभोल्युसन ज्ञानी बुद्धिमानी मानिसहरूको होइन मूर्ख मान्छेहरूको के हो यो मूर्ख मान्छेहरूको प्रदर्शन हो मूर्खता हो परमेश्वरको विरोधमा उठेको आवाज हो इभोल्युसन थ्योरी ताकि मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास नगरोस् परमेश्वर छ भन्ने विश्वास नगरोस्
किनभने हामीलाई त परमेश्वरले बाँदरबाट हैन नि आफ्नै स्वरूपमा सृष्टि गर्नु भएको हो नि अनि शैतानले चाहिँ हामीहरूलाई मानव जातिको अनुहारलाई हेर्नबित्तिकै रिसाउँछ क्रोधित हुन्छ जसरी हामीले भन्ने गर्छ नि त्यसको त अनुहार नै हेर्नु मन लाग्दैन हौ मलाई त है कसै व्यक्तिको विषयमा हुन त नभन्नुपर्ने त्यस्तो हामी विश्वासीले र हामीले भन्ने गर्थ्यौँ होला एक समय कुनै अहिले तपाईँहरूले भन्नुहुन्छ कि हुँदैन यस्तो त भन्नु हुँदैन है त्यसको अनुहार त नि हेर्नु बित्तिकै रिस उठ्छ होइन शैतानलाई हाम्रो अनुहार देख्ने बित्तिकै रिस उठ्छ किन थाहा छ तपाईँ र ममा परमेश्वरको स्वरूप देख्छ तपाईँ र ममा परमेश्वरको स्वरूप देख्छ शैतानले अनि त्यो त्यसले पचाउनु सक्दैन कि त्यो चाहिँ त्यसलाई परमेश्वरले सबैभन्दा सुन्दर स्वर्गदूत बनाउनु भएको थियो जस्तो राम्रो स्वर्गदूत बनाए तापनि परमेश्वरले त्यसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएन नि त आफ्नै स्वरूपमा त तपाईँ र म माटोबाट बनेको व्यक्तिलाई बनाउनु भयो नि त हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो परमेश्वरले अनि यसै कारण यो रूपलाई तपाईँ र मेरो रूपलाई बिगार्नु खोज्छ नष्ट गर्नु खोज्छ हाम्रो रूपलाई केद्वारा नष्ट गर्नु खोज्छ लडाइँ झगडा मारपिट नराम्रो सोच विचार हो नराम्रो कुरो खानपिन गरेर सिगरेट जाँड रक्सीहरू खाएर ड्रग्सहरू खाएर तम्बाकुहरू खाएर खैनीहरू खाएर के नाते कुराहरू खाएर हाम्रो शरीर बिग्रोस् हाम्रो अनुहार बिग्रोस् भनेर शैतानले चाहन्छ किनभने यो परमेश्वरको स्वरूप हो यो पर तपाईँहरू हामी स्वरूप परमेश्वरको स्वरूपमा बनिएको छौँ प्रिय हो अनि शैतानले त्यो मन पराउँदैन आज नर र नारी परमेश्वरले गरेर सृष्टि गर्नुभयो भनेपछि आज अमेरिकामा के भइरहेको छ आज यस्तो भन्नु थालेको छ कि तिमी नर हो भने आफूलाई तिमी केटा हो भने आफूलाई केटी ठान्नु सक्छौ र तिमी केटी हो भने आफूलाई केटा ठान्नु सक्छौ त्यति मात्र नभएर तिमीले के गर्नु सक्छौ आफूलाई कुकुर आफूलाई बिरालो आफूलाई डल्फिन आफूलाई माछा आफूलाई चरा आफूलाई जे पनि तिमीले आफूलाई मान्नु सक्छौ भनेर मान्छेले आफ्नो कतिपय शरीरलाई बिगारेको पनि छ कसैले म छिपकली हो भनेर के गरेको छ छ्यापारा जस्तै अनुहार बनाएको छ यत्रो यत्रो पुरा अनुहारलाई डिफर्म गरेको छ जिब्रो बिचबाट काटेर दुई प्रकारको जिब्रो जसरी छिपकलीहरूको छ्यापाराहरूको है दुईवटा जिब्रो हुन्छ नि सर्पहरूको त्यस्तो जिब्रो बनाएको तपाईँले हेर्नुहोस् न युट्युबतिर त्यस्तो छ अनि कता कता छेडेर आँखादेखि लिएर कानदेखि लिएर नाकदेखि लिएर जिब्रोमा छेडेर है नाइटो कता कता छेडेर कस्तो बनाएको छ आफ्नो अनुहारलाई बिगारेको छ यो कसले बिगारेको शैतानले किनभने शैतानले चाहँदैन कि यो राम्रो स्वरूप जो छ परमेश्वरको स्वरूपमा बनाएको यो व्यक्ति होस् यसलाई म बिगार्छु भन्ने शैतानको योजना छ अनि परमेश्वरको हरेक कुरो बनाएकोलाई त्यसले बिगारिरहेको छ कोद्वारा मान्छेद्वारा नै मान्छेले नै त्यसको कुरा सुनेर मान्छेले नै त्यसलाई आफ्नो राज्य परमेश्वरको राज्य त्यसको हातमा दिएर परमेश्वरको राज्य त नभनौ तर परमेश्वरले दिनुभएको अधिकारहरू परमेश्वरको राज्य त परमेश्वरको राज्य परमेश्वरसँगै छ मण्डली हो आज परमेश्वरको राज्य यस धरतीमा आत्मिक तौरले तर है आत्मिक तौरमा चाहिँ परमेश्वरको राज्यको एक्सटेन्सन हो यो धरतीमा चाहिँ मण्डली चाहिँ अनि मैले यो भन्दै थिएँ एक दिन चाहिँ प्रत्यक्ष रूपमा परमेश्वरले के गर्नुहुनेछ आफ्नो राज्यलाई धरतीमाथि स्थापना गर्नुहुनेछ र हामी उहाँको साथमा प्रत्यक्ष रूपमा शारीरिक रूपमा राज्य गर्नेछौँ राज्य गर्नेछौँ हामीले राज्य राज्यहरूमाथि हालेलुया त्यस बेला प्रभु येशु ख्रीष्टको राज्य चल्नेछ प्रभु येशु ख्रीष्टको नियम कानुन चल्नेछ सबै ठाउँमा तर त्यतिन्जेलसम्म अहिलेसम्म शैतानले के गरिरहेको छ राष्ट्र राष्ट्र राज्य राज्यहरूमा त्यसले राज गरेर शासकहरूद्वारा त्यसको राज्य फैलाइरहेको छ त्यसको भित्र त्यसको बिचमा हामी छौँ त्यसै कारण प्रभु येशू ख्रीष्टले मत्ती 16:18 भन्नुभएको छ म मेरो मण्डली बनाउँछु निर्माण गर्छु
र नर्गको फाटकहरू त्यसमाथि के गर्ने छैन प्रबल गर्न सक्ने छैन किन नर्गको फाटकको कुरा गर्नुभयो मण्डलीको कुरा गर्नबित्तिकै किनभने मण्डलीद्वारा परमेश्वरले येशूले आफ्नो राज्य फैलाउन चाहनुहुन्छ नि त अनि आफ्नो राज्य उहाँले फैलाउन चाहँदाखेरि अगाडि बढ्दै जाँदा दुष्टको राज्यसँग ठोकर खान्छ अनि त्यसले रोक्नु खोज्छ सतावटद्वारा नाना प्रकारको बाधा विघ्नहरू ल्याएर तर परमेश्वरको राज्य मण्डलीद्वारा अगाडि बढ्दै जान्छ र त्यसलाई शैतानको पर्खाल सहित नरकको फाटकहरूलाई ध्वंस पार्दै अगाडि बढेर जान्छ त्यसले प्रबल गर्न सक्ने छैन भनेर प्रभु येशू ख्रीष्टले अगमबानी गरिसक्नु भएको छ यो कुरालाई राम्रोसँगले बुझ्नुहोस् प्रिय हो तपाईँ आज कुन चाहिँ राज्यमा हुनुहुन्छ मलाई दुःख लाग्छ डर पनि लाग्छ कतिपय यस्ता व्यक्तिहरू छन् जसले भन्छन् म क्रिस्चियन हुँ तर तिनीहरू परमेश्वरको राज्यमा छैन तिनीहरू दुष्टको राज्यमा छ दुष्टको राज्यमा छ किन दुष्टको काम गरिरहेको छ परमेश्वरको काम गरेको छ त्यसै कारण प्रभुले भन्नुभयो त्यो समय आउनेछ जब प्रभु आउनुहुनेछ र धेरै धेरैले भन्नेछ प्रभु मलाई तपाईँले चिन्नु भएन म त क्रिस्चियन त्यति मात्रै नभएर तपाईँको नाममा मैले चङ्गाई गरेँ आश्चर्य अद्भुत कार्य तपाईँको नाममा मैले भूत आत्मा निकालेँ मैले मिरेकल साइन्स वन्डर्स चिन्ह अद्भुत कामहरू गरेँ मैले प्रभु तपाईँको नाममा प्रभुले के भन्नुहुनेछ अरे त को होस् म तँलाई चिन्दैन यहाँबाट पराजा साधारण चर्चमा आएर बस्ने त छोडिदिनुहोस् ती व्यक्तिहरू जसले आफूलाई क्रिस्चियन ठान्छ क्रिस्चियन भनेर भन्ने गर्छ तिनीहरूको कुरा त छोडिदिनुहोस् यहाँसम्म कि यस्ता व्यक्तिहरू जसले येशूको नाममा ठुल्ठुलो आश्चर्य अद्भुत काम गर्छ तिनीहरूलाई प्रभुले भन्नुहुनेछ म तँलाई चिन्दिन अनाज्ञाकारीहरू अनआज्ञा म तिमीहरूलाई चिन्दैन अनाज्ञाकारीहरू त यहाँ तिमीहरू यहाँबाट जा परमेश्वरले फालिदिनुहुनेछ नर्गतिर किन तिनीहरूले चङ्गाई चमत्कारको कामहरू गरे किनभने येशूको नाममा सामर्थ्य शक्ति छ गरे नि त त्यो तर प्रभुको आज्ञा चाहिँ पालन गरेन प्रभुको वचनको अनुसार चाहिँ उनीहरू हिँडेन त्यो कुरा हो तिन चार या पाँच वर्ष अगाडि सायद होला लेकवुड रिभाइबल भनेर एकदमै एउटा के भन्ने अब एउटा अभियान एउटा यस्तो जागृतिको अभियान सुरु भयो लेकवुड अमेरिकामा लेकवुड भन्ने ठाउँमा लेकवुड रिभाइबल होला सायद इभा नट मिस्टेकन अनि त्यहाँ चाहिँ एकजना व्यक्ति हरेक बेलुका उसले आएर के गर्थ्यो प्रचार गर्थ्यो मान्छेहरू कहाँ कहाँबाट आयो त्यस ठाउँमा जागृतिको मिटिङ भएको छ भनेर कति क्रिस्चियन च्यानलहरूले के गर्यो त्यो सेवालाई चाहिँ सिधा प्रसारण गर्यो कतिपय दिनसम्म चलेको भयो मान्छेहरू रुने कराउने होइन पवित्र आत्माको सामर्थ्य शक्तिमा लड्ने यताउति भयो कतिले पश्चाताप गर्यो प्रभुलाई ग्रहण गर्यो त्यो एकजना व्यक्तिद्वारा जुन व्यक्तिद्वारा भनौँ न यो रिभाइबल यो जागृतिको काम भइरहेको थियो तर कति डरलाग्दो कुरा थाहा छ के भएको थियो यो रिभाइबलको जो क्रम चलिरहेको थियो त्यस बेलामा त्यही व्यक्ति जसलाई मान्छेहरूले हेरिरहेको थियो जसलाई उनीहरूले सोचेको थियो परमेश्वरले यसलाई चलाइरहेको छ र अनि त्यस्तै देखा परे अब उसले प्रार्थना गर्दा कस्तो त्यहाँ भएको देखे तर त्यही व्यक्ति हर समय राति त्यो सेवा पछि होटेलमा जान्थ्यो अनि एकजना आइमीसँग व्यभिचार गरिरहेको थियो सेवा पछि होटेलमा जान्थ्यो अनि व्यभिचार जीवन जिइरहेको थियो अनि उसलाई उसको मण्डलीबाट निकालिदियो उसको सेवकाईबाट निकालिदियो मान्छेहरू यति निराशा भए हो बाहिरबाट ठुल्ठुलो आश्चर्य रिभाइबलको काम भइरहेको छ बाहिरबाट भित्र गएर के गरिरहेको छ परमेश्वरले देखिरहनु भएको छ व्यभिचार गरिरहेको छ मिटिङ पछि हर रात गएर होटलमा अर्को आइमीसँग व्यभिचार गरिरहेको छ हालाकि आफ्नै बुढी छ आफ्नै नानी परिवार छ तर को गएर
स्त्रीसँग चाहिँ उसले के गरिरहेको थियो, व्यभिचार गरिरहेको थियो, सबै संसारलाई थाहा भयो, यति नराम्रो कुरा फैलियो त्यहाँ। त्यसै कारण म आश्चर्य अद्भुत कार्य चङ्गा परपवित्र आत्माको काममाथि 100% विश्वास गर्छु, 100% विश्वास गर्छु, त्यो थियो, त्यो छ, त्यो हुनेछ, हुनुपर्छ हरेक मण्डलीमा पवित्र आत्माको काम, पवित्र आत्माको बप्तिस्मा हरेक मण्डलीमा हुनुपर्छ, प्रत्येक विश्वासीले पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ, केवल पानीको बप्तिस्मा होइन, प्रत्येकले पवित्र आत्माको वरदान पाउनुपर्छ, विभिन्न वरदान पाएर परमेश्वरको राज्यलाई परमेश्वरको राज्यलाई विस्तार गर्दै मण्डलीको निर्माण गर्दै अगाडि बढ्नुपर्छ, चिन्ह अद्भुत कार्यहरू हुनुपर्छ मण्डलीमा। तर चिन्ह अद्भुत कार्य भयो भन्दैमा त्यो व्यक्ति एकदम पवित्र छ, एकदम धर्मी छ भन्ने केही ग्यारेन्टी छैन, केही ग्यारेन्टी छैन। हामीहरूलाई परमेश्वरले इनाम जब दिनुहुन्छ, कतिलाई चङ्गाई गर्यौँ हामीले, कतिलाई छुटकारा दिलायौँ, त्यसको आधारमा हामीलाई इनाम दिनु हुँदैन, हामीहरूले कस्तो फल फलायौँ, प्रेम, आनन्द, शान्ति, धैर्यता, नम्रता, भलाइ, विश्वस्तता, आत्मसंयम, यी सब कुराहरू, अर्थात् यी सबै के हो, यो पवित्र आत्माको फलहरू के हो, यो सबै येशु ख्रिस्टको गुणहरू हो, येशु ख्रिस्टको स्वभावहरू हो। हामीहरूले कतिको येशु ख्रिस्टको स्वभावलाई प्रदर्शन गर्यौँ संसारमा, येशु ख्रिस्ट जस्तै धर्मी भएर हामी कतिजना जियौँ, त्यो आधारमा हाम्रो के हुनेछ, हाम्रो इनाम हुनेछ स्वर्गमा। हालेलुया। अब परमेश्वरको यो राज्यको कुरा मैले गर्दै थिएँ अनि गरिरहेको छु, यसको र मैले अलि जति जे भने परमेश्वरको राज्यसँग के सम्बन्ध छ, यसैले सम्बन्ध छ, किनभने आज यस धरतीमा तपाईँ म मण्डली परमेश्वरले राख्नु भएको छ परमेश्वरको राज्यको प्रदर्शन गर्नको निम्ति। कस्तो प्रकारले प्रदर्शन गर्नको निम्ति, इफिसी 3:10 हामीहरू पढौँ, इफिसी 3:10 पढौँ, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियार वालाहरूका माझमा प्रकट गरियोस्। मण्डलीद्वारा के होस् गरे, मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान, परमेश्वरको थरी थरीको ज्ञान छ, परमेश्वरको थरी थरीको कामहरू छ, यति धेरै छ, यी कुराहरूलाई संसारमा कसले प्रकट गर्छ, पावलले भन्दैछ मण्डलीद्वारा, स्वर्गीय स्थानहरूमा भएका शासकहरू अख्तियारवालाहरूका माझमा प्रकट हुन्, शैतान र दुष्ट आत्माहरूको अगाडि हामीहरू खडा भएर के गर्छौँ भने परमेश्वरको विभिन्न ज्ञान, परमेश्वरको कार्य, परमेश्वरको वचन, परमेश्वरले दिनुभएको येशु ख्रीष्टमा नयाँ जीवनको हामीले के गर्छौँ, प्रदर्शन गर्छौँ। प्रियो, त्यो कुरा यहाँ लेखिएको छ। अनि यो कस्तो प्रकारको राज्य हो, यो परमेश्वरको राज्य, यो परमेश्वरको राज भन्नुको तात्पर्य के हो भने परमेश्वरको राज्यको जीवन जो छ, परमेश्वरको राज्यको जीवन शैली जो छ, लाइफस्टाइल अफ द किङडम, परमेश्वरको राज्यको जीवन शैलीलाई हामीहरूले, मण्डलीले यस संसारलाई प्रकट गर्छ, हामीहरूलाई राज्यको सुसमाचार दिएको छ, परमेश्वरको राज्यको सुसमाचार दिएको छ, त्यो सुसमाचार लिएर प्रचार गर्छौँ र हामीहरूले भन्छौँ पश्चाताप गर किनभने परमेश्वरको राज्य निकट आएको छ भनेर हामीले भन्छौँ, उनीहरूले भन्छ परमेश्वरको राज्य कस्तो छ होला हामीलाई देखाइदिनुहोस् न, आउनुहोस् हाम्रो बिचमा, हाम्रो माझमा। अनि हामी मण्डलीलाई जब उनीहरूले भेट्टाउँछ, देख्छ हाम्रो जीवन, हाम्रो बोली भाषा अर्कै छ, सोच विचार अर्कै छ, हाम्रो खानपिन अर्कै छ, हाम्रो हावभाव अर्कै छ, हाम्रो मनोवृत्ति अर्कै छ, हाम्रो उद्देश्यहरू अर्कै छ, हाम्रो बोली वचन भाषाहरू सबै कुरो अर्कै छ, जब त्यो देख्छ उनीहरू छक्क पर्दछ र उनीहरू आकर्षित हुँदछ र भन्दछ म पनि यस्तो हुन चाहन्छु, म पनि यो राज्यमा प्रवेश गर्न चाहन्छु।
यदि कुनै एउटा कारण थियो जुन कारणले गर्दा म क्रिश्चियन भए त्यो यस कारणले थियो किनभने म हिन्दू एउटा सानो स्कुलमा जाने थिएँ है एउटा म हिन्दू केटा थिएँ पहिला हिन्दू केटा थिएँ म होइन मेरो आमा बुवा हिन्दू थियो मैले पूजा पाठ गर्ने गर्थेँ बिहान बेलुका मलाई खटाउनु भएको थियो आमा बुवाले पूजा गर्नुको लागि अनि पूजा पाठ नगरीसम्म मैले झुठो गर्दिनँ थिएँ मेरो मुखलाई बिहान र बेलुका हात खुट्टा मुख धुलाउँथेँ मुख कुचुकुच गर्थेँ ताकि मुखमा कुनै झुठोहरू नहोस् भनेर त्यसपछि मैले धूप बत्तीहरू बाल्थेँ र घर परि मैले धूप धुपौरो घुमाउँथेँ त्यसपछि मैले आमा बाबालाई ढोक गर्थेँ अनि त्यो गरेर मात्रै मैले चिया खाजा या खानापिना कुनै छ खान्थेँ पिउँथेँ त्यस्तो गर्थेँ मैले हो तर जुन ठाउँमा म बसेको थिएँ हामीहरू बस्थ्यौँ त्यो ठाउँबाट बजारमा आउनुको लागि एउटा चर्च नेपाली क्रिस्चियन फेलोसिप त्यो चर्च थियो त्यहाँ अनि त्यो चर्च त्यही बाटोबाट हामीले ओरादर गर्नु पर्थ्यो अनि मैले त्यहाँ चर्चमा जाने मान्छेहरूलाई देख्थेँ यिनीहरू को हुन् मैले उनीहरूको अनुहार देख्थेँ यति उज्यालो यति शान्तिले भरेको छ यिनीहरूको अनुहार किन बेग्लै छ अरू जस्तै किन छैन मलाई थाहा थिएन त्यस समयमा येशु भनेको के हो क्रिस्चियन भनेको के हो इसाई भनेको के हो मण्डली केही पनि थाहा थिएन मलाई मेरो आफ्नै हिन्दू धर्म कुराहरू मात्रै थाहा थियो अरू केही थाहा थिएन अनि मैले के भन्थेँ थाहा छ तपाईँहरूलाई त्यो क्रिस्चियनहरूलाई देखेर म पनि यिनीहरू जस्तै हुन चाहन्छु यिनीहरूको अनुहारमा जो छ यिनीहरूको अनुहारमा मैले हेर्दा अर्कै कुरो देख्छु यिनीहरूमा जे छ त्यो म पनि चाहन्छु भनेर ती मलाई कसैले वचन सुनाएन तर मान्छेको अनुहार उनीहरूको चालचलन उनीहरूको हावभाव उनीहरूको एटिट्युडलाई देखेर म आकर्षित भएँ पछिबाट साँच्ची नै प्रभुले मलाई बचाउनु भयो हालेलुया मलाई प्रभुले बचाउनु भयो मलाई परिवर्तन गर्नुभयो एकै दिनमा मैले सिगरेट छोडेँ एकै दिनमा जुन दिन येशु ख्रीष्टलाई ग्रहण गरेँ त्यही दिन मैले कति छोड्नु कोसिस गर्थेँ सक्दिनँ थिएँ कति कोसिस गर्थेँ मैले सिगरेट छोड्नु सक्दिनँ थिएँ तर जुन दिन प्रभुलाई ग्रहण गरेँ असल प्रकारले सिगरेट यो त्यो ह्यान्डेन सबै कुरा छुट्यो त्यो दिनदेखि लिएर 1989 को कुरा हो त्योदेखि लिएर त्यो दिनदेखि लिएर आजको दिनसम्म मैले सिगरेट छुएको छैन कति वर्ष भयो 89 लिएर अहिलेसम्म तपाईँले हिसाब गर्नुहोस् चौतिस वर्ष भयो मैले मलाई मन छैन मलाई इच्छा छैन हो जब तपाईँहरूले साँचो प्रकारले प्रभुलाई विश्वास गर्नुहुन्छ असल प्रकारले ग्रहण गर्नुहुन्छ प्रभुको जीवन जब तपाईँमा आउँछ तपाईँलाई सिगरेट रक्सी गुवापान सुपारी यो सब कुराको खाँचै हुँदैन तपाईँलाई मनै लाग्दैन किनभने प्रभुको आत्मा तपाईँमा छ नि त अनि प्रभुको आत्मा तपाईँमा भएको कारणले गर्दा तपाईँलाई मन पर्दैन ती सब कुराहरू पहिलो कुरन्थी 3:16-17, 6:19-16 त्यहाँ के देख्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो तिमीहरू आत्माले मोल दिएर किन्नु भएको छ रगतको दाम तिरेर किन्नु भएको छ तपाईँहरूको शरीर मेरो शरीर हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो यसमा सिगरेटको धुवा रक्सी जाँड खैनी गुवापानहरू हो यो सब ठाउँको ठाउँ होइन यो शरीरलाई अनि आत्मालाई अनि मनलाई अनि भावना सबै कुरो पवित्र राख्नुपर्छ हामीले नत्र त हामीले कसरी परमेश्वरको राज्यको डिस्प्ले कसरी परमेश्वरको राज्यलाई हामीले प्रदर्शन गर्यौँ संसारमा हामीलाई परमेश्वरले राख्नु भएको छ इफिसी 3:10 अनुसार ताकि हामीहरूले परमेश्वरको विभिन्न ज्ञानलाई हामीले प्रदर्शन गरौँ भनेर तर
तर हामीले कसरी परमेश्वरको ज्ञानको प्रदर्शन गर्ने अरूलाई जब उनीहरूको जस्तै भाषा हामी बोल्छौँ, उनीहरू जे बोल्छ हामी पनि त्यस्तै बोल्छौँ, प्रभुलाई नपाउनेहरूको जस्तो सोच विचार छ हाम्रो सोच विचार पनि त्यस्तै छ, उनीहरूको चाल ढङ्ग जो छ हाम्रो पनि चाल ढङ्ग त्यस्तै छ, जुन प्रकारले उनीहरूले पहिरनहरू गर्छ लुगा फाटाको हाम्रो पनि त्यस्तै पहिरन छ, जुन प्रकारको चिज बिच नखानु पर्ने पिउनु पर्ने खान्छ पिउँछ हामीले पनि त्यही खान्छौँ पिउँछौँ, के फरक भयो? कुन चाहिँ राज्यको प्रदर्शन गर्नुभयो तपाईँले आफूलाई क्रिस्चियन भनेर? हो, आफूलाई क्रिस्चियन भनेर तपाईँले कुन चाहिँ राज्यको प्रदर्शन गर्नुहुँदैछ आज संसारको अगाडि? रोमी 14:17 के भन्छ? रोमी 14:17 किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता शान्ति र आनन्द हो। परमेश्वरको राज्य खानु र पिउनुको कुरामा छैन। हो, यसको अर्थ यो होइन कि अब खाना नखाने पानी नपिउने भनेको होइन, किनभने यो चाहिँ कुन चाहिँ सन्दर्भमा पावलले भन्दैछ भने, किनभने कतिले अब यहाँ मण्डलीहरूले मण्डलीका विश्वासीहरूले के खानुहुन्छ, यस्तो मासु खानुहुन्छ कि हुँदैन, यो खानुहुन्छ कि हुँदैन भन्ने त्यो तर्कवितरहरू भइरहेको थियो, अनि पावलले भन्दैछ तिमीहरू किन यो सब कुरामा तिमीहरूले समय बर्बाद गरिरहेको, यो खाने त्यो नखाने, सुँगुरको मासु खानुहुन्छ कि हुँदैन, गोरुको मासु क्रिस्चियन भयो भने के गोरुको मासु खानुपर्छ, हेन तेन, किन तिमीहरू यो सब कुरामा तिमीहरूले समय व्यर्थ फालेको छौ? किनभने परमेश्वरको राज्य खानु र पिउनु होइन, परमेश्वरको राज्य खानु र पिउनु होइन, के हो परमेश्वरको राज्य? पवित्र आत्मामा भएर धार्मिकता, उहाँको धार्मिकता शान्ति र आनन्द हो। तपाईँ र मैले परमेश्वरको राज्यको जब प्रदर्शन गर्छौँ तब त्यस प्रदर्शनमा के देखा पर्छ? पवित्र आत्मामा परमेश्वर प्रभु येशू ख्रीष्टको धार्मिकता प्रकट हुन्छ हामीबाट। हाम्रो बोलीचाली, सोच विचार, खानपिन, हाम्रो हावभाव, एटिट्युड, सबै चालचलन, ढङ्ग, स्वभाव, हाम्रो सबै कुरामा के हाम्रो जीवनको हरेक क्षेत्रमा धार्मिकता प्रकट हुन्छ। त्यो हो परमेश्वरको राज्यको प्रदर्शन गरेको हामीले, उहाँको शान्तिको प्रदर्शन हुन्छ, उहाँको आनन्दको प्रदर्शन हुन्छ। प्रिय हो, यो हो परमेश्वरको राज्य। आज तपाईँ र मलाई परमेश्वरले संसारमा राख्नु भएको छ। हामी मण्डली जो छौँ, यो स्थानीय मण्डली जो सालबाडीमा छ, यो मण्डली त आइतबारको दिन 2 घन्टाको लागि यहाँ भेला हुन्छ, तर हप्ताभरि हामी यहाँ बजारमा हिँडिरहेको हुन्छौँ। म शिलङमा जुन चाहिँ कलेजमा थिए त्यो कलेजमा मैले एनसिसी जोइन गरेँ, नेसनल क्याडेट कोर्स है, एनसिसी जोइन गरेँ। त्यो एनसिसीको हाम्रो लिडर एकजना नेपाली थियो, अनि उसलाई मैले त्यस कलेजमा म 2 सालसम्म थिएँ, 2 सालसम्म चिनिरहेको थिएँ, जानिरहेको थिएँ मैले। पछि जब कलेज ग्रेजुएट भए अनि क्रिस्चियन भए, क्रिस्चियन शिलङको कुरा अब नेपाली क्रिस्चियनहरूलाई भेट्नु थालेँ, भरे यो व्यक्तिलाई पनि मैले भेटेँ, म त छक्कै परेँ, ऊ पनि क्रिस्चियन रहेछ पहिल्यैदेखि, तर म कलेजमा त्यहाँ 2 वर्षसम्म हुँदाखेरि एकपल्ट पनि येशू ख्रीष्टको वचन भनेन, न मलाई न कसैलाई। हामी यस ठाउँमा सालबाडीमा छौँ प्रिय, हामी यता र उता जान्छौँ, मान्छेहरूसँग भेटघाट गर्छौँ, कतिलाई हामीले प्रभुको वचन सुनाएको छौँ, कतिलाई हामीले परमेश्वरको, किन कति समय हामीले प्रभुको वचन सुनाउँदैनौँ थाहा छ साथीभाइहरूलाई? हामीलाई लाज लाग्छ, किन लाज लाग्छ? सुन्नुहोस् है, सुन्नुहोस् है, वचन सुनाउनुबाट किन हामीलाई लाज लाग्छ थाहा छ? हामी उनीहरू जस्तै बोली बोल्छौँ नि त, उनीहरू जस्तै छाडा जोक्सहरू गर्छौँ, उनीहरू जस्तै खानपिन गर्छौँ हामीहरू, कसरी कुन चाहिँ मुखले वचन सुनाउने? वचन सुनाउने आँख नै छैन, के भन्ने, कसरी भन्ने? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि तपाईँले पापबाट छुटकारा पाउनुहुन्छ भने कसरी भन्ने? मैले पनि अब त्यस्तै गरिरहेको छु उनीहरूकै सामने, त्यस कारण हामीले वचन सुनाउँदैनौँ। तर येशू ख्रीष्टमा हेर्नुहोस् न, येशू ख्रीष्टमा कुनै पापको दाग थियो?
उहाँमा कुनै घटी कमी थियो के भन्नुहुन्छ तपाईँले? येशु ख्रीष्टमा कुनै घटी कमीहरू थियो? थिएन। तर उहाँ अन्य जाति पापीहरूको बिचमा जानुभयो, पापीहरूको बिचमा बस्नुभयो, खानुभयो, बेसियाहरूसँग बस्नुभयो, खानुभयो, पिउनुभयो, ट्याक्स कलेक्टरहरूलाई पापी तिनीहरूको घरमा गए, खानापिना खाए, तर तिनीहरू सबैलाई प्रभुको राज्यमा ल्याए। किन? किनभने एउटा उहाँको जीवन अर्कै थियो, उनीहरूको बिचमा बसे तर उनीहरूको जस्तै जीवन जिएन, स्वर्गको राज्य ल्यायो त्यो पापीहरूको बिचमा। र अर्को परमेश्वरको प्रेम प्रकट गरे, उसले येशूमा परमेश्वरको प्रेम भेट्टायो उनीहरूले, त्यसै कारण उनीहरू आकर्षित भए, प्रभुमा आए। प्रिय हो, प्रिय दाजुभाइ दिदीबहिनी हो, प्रिय दाजुभाइ दिदीबहिनी छोरा छोरीहरू, के आज हामीहरूले परमेश्वरको राज्यको प्रदर्शन गरिरहेको छौँ कि गरेको छैन? परमेश्वरको राज्यको जीवनशैलीलाई हामीहरूले आज प्रकट गरेको छौँ कि छैनौँ? त्यसरी मात्र हामीहरूले के गर्न सक्छौँ, परमेश्वरको राज्यलाई हाम्रो इलाकामा, हाम्रो सहर नगरमा, हाम्रो राज्यमा परमेश्वरको राज्यलाई त्यसरी मात्रै हामी फैलाउन सक्छौँ। प्रश्न गर्नुहोस् आज, के तपाईँ सम्पूर्ण रीतिले परमेश्वरको राज्यमा हुनुहुन्छ? हामी कोही पनि पर्फेक्ट छैनौँ, मैले यो भनेको होइन कि हामीहरू एकदम 100% पर्फेक्ट छौँ, होइन, हामी कोही पनि पर्फेक्ट छैनौँ। तापनि के हामीहरू परमेश्वरको राज्यमा पूर्ण रीतिले छौँ कि छैनौँ? यदि छौँ भने हामीहरूले के परमेश्वरको राज्यको जीवनशैली, लाइफस्टाइल प्रदर्शन गरेको छौँ कि छैनौँ? हाम्रो छरछिमेकीमा, हाम्रो कार्यालय क्षेत्रमा, हाम्रो दोकानतिर, पसलतिर, हाम्रो स्कुल कलेजतिर, हामी जिममा जाने गर्छौँ, बजारतिर जहाँ पनि हामी हुन्छौँ, तिनीहरूको बिचमा के हामीहरूले परमेश्वरको राज्यको प्रदर्शन गरेको छौँ? हामीहरू निम्ति आज त्यो एउटा प्रश्न छ। के आज मैले, पहिलो दुईवटा प्रश्न छ आज, अनि यसको साथमा हामी म अन्त गर्दैछु। दुईवटा प्रश्न, एउटा पहिलो प्रश्न, के मैले येशूलाई पाएर परमेश्वरको राज्यको जीवन व्यतीत गरेको छु कि छैन? उहाँको राज्यको अनुसार जीवन व्यतीत गरेको छु कि छैन? दोस्रो प्रश्न, के मैले परमेश्वरको राज्यको जीवनशैली अरूलाई प्रकट गरेको छु कि छैन? अरूमा प्रदर्शन गरेको छु कि छैन परमेश्वरको विभिन्न ज्ञानका कुराहरूलाई? र यसो गर्नाले अन्धकारमा र अन्धकारको राज्यमा परेकाहरूलाई त्यहाँबाट छुडाएर मैले तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याएको छु कि छैन? अन्धकारको राज्यबाट सारेर तिनीहरूलाई मैले ज्योतिको राज्यमा ल्याएको छु कि छुइनँ भनेर यो आज हाम्रो निम्ति प्रश्न र चुनौती छ। परमेश्वरले हामीलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। Thank you.
Thank you.